स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी सिटिभिटी इन्ट्रान्स अन्तर्गत सोधिने साइन्स सब्जेक्टबाट जति पनि इम्पोर्टेन्ट क्वेशन्सहरू हुन्छन् त्यसको चाहिँ हामी आजदेखि चाहिँ यो चाहिँ फर्स्ट पार्ट भयो। हामी चाहिँ त्यसको सिरिज पढ्न गइरहेछौँ र यसमा चाहिँ म सिटिभिटी को जुन इन्ट्रान्स इक्जाम हुन्छ त्यो इन्ट्रान्स इक्जाममा सोधिएका अथवा फ्युचरमा सोधिन सक्ने इम्पोर्टेन्ट क्वेशन्सहरू म चाहिँ गराउँछु र यो पार्टमा चाहिँ म इन्ट्रान्स वाइज चाहिँ पढाउँछु। इन्ट्रान्स वाइजमा चाहिँ के हुन्छ भने कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ, लर्न गर्नुपर्ने हुन्छ। म्याक्सिमम क्वेशन्सहरू मेमोरी बेस्ड हुन्छ, कतिमा फर्मुला लाउनु पर्ने हुन्छ, कतिमा पर्दैन। सो मेमोरी बेस्ड पनि क्वेशन्स म्याक्सिमम चाहिँ हाम्रो सिटिभिटी इक्जाममा सोध्या छ। सो चाहिँ यो चाहिँ हाम्रो के भयो, आजको भिडियोदेखि चाहिँ यो चाहिँ हाम्रो पार्ट नम्बर 1 भयो। यो चाहिँ पार्ट 01 मैले लेखेँ, यो चाहिँ फर्स्ट पार्ट हो। यो चाहिँ यसमा चाहिँ हामी सिटिभिटी इन्ट्रान्स पढ्न गइरहेछौँ र त्यसमा पनि मोर स्पेसिफिक भन्दाखेरि हामी साइन्स भन्ने सब्जेक्ट पढ्छौँ। सिटिभिटी इन्ट्रान्समा यो 10 क्लासलाई स्ट्यान्डर्ड मानेर जुन क्वेशन्सहरू साइन्स भन्ने सब्जेक्टबाट जुन क्वेशन्सहरू सोध्छ त्यो चाहिँ हामी डिस्कस गर्दै जान्छौँ। सो हेडिङ चाहिँ के भयो, सिटिभिटी इन्ट्रान्स। अनि यो जुन हाम्रो भिडियो छ यो चाहिँ थुप्रै फिल्डहरूको लागि युजफुल हुन सक्छ। जस्तै जो चाहिँ स्टाफ नर्स पढ्न चाहनुहुन्छ 10 पछि, स्टाफ नर्सको लागि नि इन्ट्रान्स प्रिपरेसन गर्दा सिटिभिटी अन्तर्गत यही क्वेशन्सहरू, यस्तै खालको क्वेशन्सहरू सोधिन्छ। सो त्यसको नि यहाँ चाहिँ प्रिपरेसन हुने भयो। त्यही अनुसार हेल्थ एसिस्टेन्ट एचए जुन भन्छौँ हामी, यसको पनि प्रिपरेसन यही हुने भयो। साइन्स भन्ने विषयमा, साइन्स भन्ने पार्टको जुन साइन्स सब्जेक्टबाट जुन क्वेशन्सहरू सोधिन्छ त्यो क्वेशन्स चाहिँ म तिमीहरूलाई गराउँछु। माइसेल्फ सत्यम कुमार झा। त्यही अनुसार डी फार्मेसी को पनि प्रिपरेसन हुने भयो। सो एउटै भिडियोमा म्याक्सिमम फिल्डहरू हामी कभर गर्न खोज्छौँ। सो यो भिडियोहरू चाहिँ ल्याब टेक्निसियनमा पनि युज हुन्छ। ल्याब टेक्निसियनको प्रिपरेसनको लागि पनि युजफुल हुन्छ। त्यही अनुसार ओए र एएनएम को प्रिपरेसनको लागि पनि युजफुल हुन्छ। सिएमए, जेटिए, थुप्रै फिल्डहरूमा। त्यही अनुसार फोरेस्ट्री, कोही मान्छे यदि फोरेस्ट्रीमा जान चाहनुहुन्छ, एग्रिकल्चरमा जान चाहनुहुन्छ, त्यही अनुसार रेडियोग्राफीमा यदि डिप्लोमा कोर्स गर्न चाहनुहुन्छ भने, डिप्लोमा भनेको पोलिटेक्निक कोर्स भयो, 10 पछि गरिने कोर्स, 3 वर्षे कोर्स। एग्रिकल्चर भयो, त्यही अनुसार रेडियोग्राफी। यो सबै फ्याकल्टीको नामहरू म लेख्दैछु जुनमा चाहिँ तपाईँ जोइन गर्न सक्नुहुन्छ यो भिडियोहरू पढेर। त्यही अनुसार डेन्टल साइन्समा यदि डिप्लोमा कोर्स गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि यो भिडियो युजफुल हुने भयो। ल्याब एसिस्टेन्टको लागि पनि यो भिडियो युजफुल हुने भयो। यी सबै प्रोग्रामहरू हाम्रो सिटिभिटी अन्तर्गत लन्च हुन्छ र यी सबै प्रोग्रामहरूमा, यी सबै इन्ट्रान्स इक्जामहरूको लागि साइन्स भन्ने सब्जेक्टबाट जुन जुन क्वेशन्सहरू सोधिन्छ त्यो चाहिँ हामी पढ्छौँ। र साइन्सको 4 वटा पार्ट हुन्छ, थाहा छ तपाईँलाई। जुन हामी 10 क्लासको साइन्स पढ्छौँ त्यसको 4 वटा पार्ट हुन्छ। फर्स्ट पार्ट भनेको हाम्रो हुन्छ फिजिक्स, सेकेन्ड पार्ट हाम्रो हुन्छ केमिस्ट्री, थर्ड पार्ट हाम्रो हुन्छ बायोलोजी, फोर्थ पार्ट हुन्छ हाम्रो एस्ट्रोनोमी एन्ड जियोलोजी पनि भन्छ यसलाई। यसमा हामी अर्थको ल्यान्ड फर्म्सको बारेमा स्टडी गर्छौँ। एस्ट्रोनोमी यो हाम्रो प्लानेट्सहरू, ग्यालेक्सीहरूको बारेमा, कन्स्टिलेसन्सहरूको बारेमा चाहिँ हामी पढ्छौँ। सो यो साइन्समा जुन यो 4 वटा पार्ट छ, बायोलोजीको पनि 2टा पार्ट हामी गर्न सक्छौँ। बायोलोजीको पनि 2टा पार्ट, एउटा हुन्छ जुलोजी र अर्को हुन्छ बोटनी।
यो जुन हाम्रो जुलोजी छ यसमा चाहिँ हामी एनिमलहरूको बारेमा स्टडी गर्छौं भने बोटनीमा चाहिँ हामी प्लान्टको बारेमा स्टडी गर्छौं। सो व्हाट डू यू मीन बाय जुलोजी यदि कसैले सोध्यो भने इट इज द ब्रान्च अफ साइन्स विच डिल्स विथ द स्टडी अफ एनिमल्स। डिफ्रेन्ट टाइप्स अफ एनिमल्स हुन सक्छ, युनिसेलुलर टु मल्टिसेलुलर एनिमल्सहरू हुन सक्छ, प्रोटोजोआ हुन सक्छ, एउटा सेलले बनेको एनिमल हुन सक्छ, अथवा मल्टिसेलुलर हामी ठुलठुला जनावरसम्म हुन सक्छ। त्यो सबै स्टडी हामी जुलोजी भन्ने पार्टमा गर्छौं। ZOOLOGY। यसको नाम कसरी याद गर्ने? जू भनेको चिडियाखाना, चिडिया भनेको जनावरहरू, यसरी याद गर्नु। सो जुलोजीमा चाहिँ हामी एनिमल्सहरूको स्टडी गर्छौं र बोटनीमा चाहिँ हामी प्लान्टको स्टडी गर्छौं। अब डिफ्रेन्ट टाइप्स अफ प्लान्ट्स हुन्छ, कोही चाहिँ मोनोकोटिलेडन, कोही चाहिँ डाइकोटिलेडन, ब्रायोफाइटा, पेटेरिडोफाइटा, जिम्नोएस्पर्म, एन्जियोस्पर्म, यो धेरै भेराइटीका प्लान्टहरू हुन्छन्। यिनीहरूको स्टडी चाहिँ हामी बोटनीमा गर्छौं। अब चाहिँ हामी यो पार्टमा चाहिँ बायोलोजी सेक्सनबाट पढ्न स्टार्ट गर्छौं। सबै सेक्सन्स हामी बिस्तारै पढ्दै जान्छौं। होल साइन्सको सिलेबस हामी कम्प्लिट गर्छौं अकर्डिङ टु द सिटिभिटी इन्ट्रान्स एक्जाम प्याटर्न। सो पहिला चाहिँ हामी बायोलोजी पढौं। सबै पार्टहरू हामी कम्प्लिट गर्दै जान्छौं इन डिफ्रेन्ट पार्ट। यो चाहिँ पार्ट 1 हो। सो इन्ट्रान्समा मैले अघि नै भने तपाईलाई मेमोरी बेस्ड क्वेशन्सहरू सोध्छ। सो तपाईलाई यो टर्मिनोलोजीहरू बायोलोजीमा चाहिँ मेन चाहिँ के हुन्छ भने टर्मिनोलोजीहरू, डिफ्रेन्ट टर्मिनोलोजीहरू याद गर्नुपर्ने हुन्छ, लर्न बाई हार्ट गर्नुपर्ने हुन्छ। अब कतिपय कुराहरू अब थुप्रै टर्मिनोलोजीहरू भएको कारणले गर्दाखेरि विद्यार्थीहरू यिनीहरूलाई याद मान्न नि झ्याउ मानिरहेको हुन्छ, गाह्रो मानिरहेको हुन्छ, तर याद नगरी सुख छैन। एक्जाममा चाहिँ डाइरेक्ट क्वेसन आउँछ, बाई हुक अर क्रुक याद गर्नु पर्यो। म चाहिँ इन्ट्रेस्टिङ वेमा भनिदिन्छु सो द्याट सम्झिन सजिलो हुन्छ, तर तिमीलाई सम्झिनै पर्छ एक्जाम पोइन्ट अफ भ्यू। यदि एक्जाममा राम्रो स्कोर यदि ल्याउनु छ भने मेहनत चाहिँ गर्नै पर्यो। सो केही गर्नु पर्दैन, कपी कलम लिएर यो भिडियो हेर्नको लागि बस्नु होला र म सबै मेटेरियल डिस्कस गर्छु। तपाईसँग यदि किताब छैन भने इट्स ओके, क्वेसन ब्याङ्क छैन भने इट्स ओके, कस्तो खालको क्वेसन सोध्छ, यो सेट प्र्याक्टिसका लगायतका कुराहरू सबै हामी गर्छौं र ओल्ड सिटिभिटीले सोधेका क्वेसन्सहरू, ओल्ड क्वेसन्सहरूको पनि सोलुसन चाहिँ म तिमीहरूलाई गराउँछु र म चाहिँ स्पेसिफिकली साइन्स पार्टलाई चाहिँ टार्गेट गर्छु। साइन्स पार्टमा चाहिँ म चाहिँ तिमीहरूलाई गाइडेन्स प्रोभाइड गर्छु र अरू पार्टको भिडियोहरू चाहिँ अरू सरहरूले चाहिँ गर्दै हुनुहुन्छ। सो गेट रेडी फर बायोलोजी सेक्सन। अब यसमा चाहिँ बायोलोजीको जुन यो बायोलोजी जुन हाम्रो ब्रान्च छ, साइन्सको जुन पार्ट छ, यो एकदमै डाइभर्स फिल्ड हो। यो एकदमै डेप्थ पार्ट हो बायोलोजीको। यसको एकदमै डाइभर्स फिल्डहरू हुन्छ। सो यसमा केही इम्पोर्टेन्ट टर्मिनोलोजीहरू हुन्छ जुन चाहिँ म बताउँछु। तपाईहरुको काम हुन्छ उनीहरूलाई घोक दिने। एक्जाममा सिधै यहाँबाट यो पार्टहरूबाट क्वेसन सोधेको देखिन्छ। सो पहिला कुरा चाहिँ हामी हेरौँ मोर्फोलोजी भनेको के हो। यो टर्महरूको मिनिङ बुझ्दै जानु। मोर्फोलोजी यो इम्पोर्टेन्ट टर्म्सहरू म लेखाउँदैछु। अब मोर्फोलोजीको मिनिङ हुन्छ कुनै पनि जनावरको, कुनै पनि अर्ग्यानिजमको, अर्ग्यानिजम भनेको हामी लिभिङ बिङ्स भन्न सक्छौँ अथवा स्मल अर्ग्यानिजम्स भित्र जे नि हुन सक्छ। सानो खरायोदेखि लिएर एलिफेन्टहरूदेखि लिएर पाइसेसहरू, यो फिसेसहरू जे नि हुन अर्ग्यानिजम्स भनेको जुन सजीव छ। प्लान्ट हुनु भएन, सजीव। कुनै पनि अर्ग्यानिजमको, सजीव भनेको लिभिङ बिङ्सलाई हामी सजीव अथवा नन लिभिङ बिङ्सलाई हामी निर्जीव भन्छौँ नेपालीमा। त्यसैले मोर्फोलोजी भनेको के भने कुनै पनि अर्ग्यानिजमको एक्सटर्नल फिचर्स, बाहिरबाट हेर्दाखेरि त्यो अर्ग्यानिजम कस्तो देखिन्छ, त्यसको एपियरेन्स के हो, बडीमा हेयर छ कि छैन, ती लगायतका कुराहरू चाहिँ एक्सटर्नल फिचर्समा आउने भयो। र मोर्फोलोजी भन्ने जुन बायोलोजीको ब्रान्च छ यसले चाहिँ एक्सटर्नल फिचर्सको स्टडी गर्छ। कुनै पनि अर्ग्यानिजमको एक्सटर्नल फिचर्सको स्टडी चाहिँ मोर्फोलोजी ब्रान्चले गर्छ। सो मोर्फोलोजी भनेको के हो त? स्टडी अफ एक्सटर्नल फिचर्स अफ एन अर्ग्यानिजम। यति मैले बुझाइदिए। अब यो चाहिँ याद गर्नु पर्यो सिधै। स्टडी अफ एक्सटर्नल फिचर्स, बाहिरका फिचर्सहरू, गुणहरू, अर्ग्यानिजम कसरी बन्या छ त्यसको एपियरेन्सका कुराहरू चाहिँ एक्सटर्नल फिचर्स अन्तर्गत आउने भयो। एक्सटर्नल फिचर्स अफ एन अर्ग्यानिजम, अर्ग्यानिजमको चाहिँ एक्सटर्नल फिचर्सको बारेमा हामी स्टडी गर्छौँ। ठीक छ।
अब अर्को पार्ट चाहिँ हामी लेख्न सक्छौं साइटोलोजी। अर्को पार्ट चाहिँ हामी के लेख्न सक्छौं साइटोलोजी। र साइटोलोजी भनेको के हो त स्टडी अफ सेल्स। जुन हाम्रो शरीरमा सेल्सहरु हुन्छ, कोशिकाहरु हुन्छ, डिफ्रेन्ट पार्टहरुको त डिफ्रेन्ट खालको सेल्सहरु हुन्छ। ब्रेनको सेल्स लिभरको सेल्स भन्दा फरक होला अथवा लिभरको सेल्स किडनीको सेल्स भन्दा फरक होला, किनकि सेल्स डिफ्रेन्ट अर्गेन्सहरुको डिफ्रेन्ट काम हुन्छ। सो त्यही अनुसार सेलको पनि काम फरक हुँदै जान्छ, किनकि कुनै पनि अर्गानिजमले कुनै फंक्शन्स यदि परफर्म गरिराछ भने अल्टिमेटली त्यो फंक्शन्स चाहिँ सेलले परफर्म गरिरा हुन्छ। सो डिफ्रेन्ट पार्ट अफ बडीमा डिफ्रेन्ट टाइप्स अफ सेल्सहरु हुने भयो, त्यो सेल्सहरुको जुन स्टडी हुन्छ त्यसलाई नै हामी साइटोलोजी भन्छौं। सो साइटोलोजी इज द स्टडी अफ सेल। सो साइटोलोजी चाहिँ के हो त स्टडी अफ सेल। यो कपीमा टिप्दै जाऊ कुराहरु। साइटोलोजी इज द स्टडी अफ सेल। त्यही अनुसार हामी हिस्टोलोजी भन्ने हेर्छौं। हिस्टोलोजी भनेको के हो भने हिस्टोलोजी चाहिँ के भयो भने स्टडी अफ स्ट्रक्चर एन्ड फंक्शन्स अफ टिस्यु। हाम्रो बडीमा यो टिस्युहरु कसरी काम गर्छ, डिफ्रेन्ट नेचर्स अफ टिस्यु हुन्छ। त्यो टिस्युहरु जस्तै फर एक्जाम्पल इपिथेलियल टिस्यु पढ्नु भयो होला, म धेरै यताउता लग्दिन, स्ट्रेट फरवर्ड कुरा गर्छु, त्यसैले कन्फ्युज चाहिँ बढी नहुनु होला। हिस्टोलोजीमा चाहिँ हामी के गर्छौं त जुन हाम्रो यो बडीमा टिस्युहरु हुन्छ, टिस्युको स्ट्रक्चर कस्तो छ त, त्यसको फंक्शन्सहरु के छ त, त्यो कस्तो खालको फंक्शन्स परफर्म गर्छ। अब सेल्सहरु ग्रुप भएर टिस्यु बनाउँछ, टिस्युहरु ग्रुप भएर अर्गेन्स बनाउँछ र अर्गेन्सहरु ग्रुप भएर चाहिँ एउटा सिस्टम बन्छ। सो हाम्रो शरीरमा कुन सिस्टम छ, रेस्पिरेटरी सिस्टम, सर्कुलेटरी सिस्टम, नर्भस सिस्टम, एक्सक्रेटरी सिस्टम। यी सिस्टम्सहरुको जब कुराहरु आउँछ म भन्दै जान्छु। सो यो जुन टिस्यु छ, यो टिस्युको स्ट्रक्चर कस्तो छ, फंक्शन कस्तो छ, त्यो स्टडी गर्नको लागि जुन ब्रान्च अफ बायोलोजी हो त्यसलाई चाहिँ हामी के भन्छौं हिस्टोलोजी। सो हिस्टोलोजी इज द स्टडी अफ स्ट्रक्चर एन्ड फंक्शन अफ टिस्यु। हिस्टोलोजीमा चाहिँ हामी के लेख्न सक्छौं, यहीँबाट डाइरेक्ट क्वेशन सोध्न सक्छ है। स्टडी अफ स्ट्रक्चर एन्ड फंक्शन अफ टिस्यु अनि 4 वटा अप्सन दिन्छ। सो अनि टिक लाउनु पर्ने हुन्छ। सो यो सबै पार्ट यो कुन ब्रान्चले चाहिँ के को बारेमा स्टडी गर्छ त्यो चाहिँ थाहा हुनु पर्यो। स्टडी अफ स्ट्रक्चर एन्ड फंक्शन्स अफ टिस्यु। टिस्युको स्टडी र फंक्शन्सलाई स्टडी गर्ने जुन, त्यही अनुसार चाहिँ अब हामी नेक्स्टमा हेरौं। हिस्टोलोजी हामीले हेरिसकेका हौ। त्यसपछि हाम्रो हुन्छ प्याथोलोजी, अनि त्यसपछि हामी लेखौं प्याथोलोजी। अनि यसमा चाहिँ हामी के स्टडी गर्छौं भने यो डिफ्रेन्ट अर्गानिजम्सहरुले डिफ्रेन्ट खालको डिजिजहरु काउज गर्छ। कुनै पनि डिजिज जुन हामीलाई यो ह्युमन बिङ्समा लागिरा हुन्छ, त्यो डिजिजहरु यो माइक्रो अर्गानिजम्सहरुले काउज गर्ने हो। भाइरस हुन सक्छ, ब्याक्टेरिया हुन सक्छ, डिफ्रेन्ट टाइप्स अफ माइक्रो अर्गानिजम्स हुन्छ। सो जुन डिजिज अर्गानिजम्सहरुले काउज गर्छ, त्यो डिजिज, त्यो बिमारीको स्टडीलाई नै हामी के भन्छौं त प्याथोलोजी। सो भन्छ नि यिनीहरु चाहिँ यो प्याथोलोजिस्ट भन्छ नि। प्याथोलोजिस्टले के गर्छ त हाम्रो खून जाँच गर्छ, पेशाब जाँच गर्छ, स्टुल जाँच गर्छ। किन जाँच गर्छ? त्यसमा कुनै अर्गानिजम्सहरु छ कि अथवा कुनै डिजिजहरु लागेको छ कि हाम्रो यो दिशा पेशाबको माध्यमबाट चाहिँ त्यो थाहा पाउन सकिन्छ। सो प्याथोलोजी चाहिँ के हो त डिजिज काउज्ड बाइ अर्गानिजम्सको चाहिँ स्टडी हो। कस्तो खालको अर्गानिजमले कस्तो खालको डिजिजहरु काउज गर्छ, सो डिजिजहरुको चाहिँ स्टडीलाई नै हामी के भन्छौं त प्याथोलोजी। सो स्टडी अफ डिजिजेस। अब डिजिजेस त कुनै न कुनै अर्गानिजम्सले काउज गर्नु पर्यो। सो स्टडी अफ डिजिजेस, यो चाहिँ याद गर्नु, 4-5 चोटी घोक्नु याद भइहाल्छ। स्टडी अफ डिजिजेस, स्टडी अफ डिजिजेस caused by organism, अर्गानिजम्सहरुले कस्तो कस्तो खालको डिजिजेसहरु काउज गर्छ त्यसको स्टडीलाई चाहिँ हामी प्याथोलोजी भन्छौं। सो सिमिलरली त्यसपछि चाहिँ छ हाम्रो जेनेटिक। अब यो जेनेटिकमा चाहिँ हामी के गर्छौं त जिन्सको स्टडी गर्छौं।
स्टडी अफ जिन्स। अब जिन्स भनेको के हो थाहा होला तपाईहरुलाई। जिन्सले चाहिँ के गर्छ भने कुनै पनि इन्डिभिजुअलको यदि क्यारेक्टर डिफ्रेन्ट क्यारेक्टर हुन्छ, अब जस्तै आई कलर भयो, यो इयरको लोब्युल एट्याच छ कि छैन, अथवा डिफ्रेन्ट क्यारेक्टर्सहरू, अब जस्तै हेयर कलर अथवा हेयरको मतलब फर्म्सहरू, जस्तै कर्ली हेयर छ कि स्ट्रेट हेयर छ कि, यी कुराहरू सबै जिनले कन्ट्रोल गर्छ। हाम्रो जुन डिएनए भित्र जुन क्रोमेटिन फाइबर हुन्छ त्यसकै सेगमेन्टहरू चाहिँ जिन हो, अथवा डिएनए भित्र जिन हुन्छ, यसरी चाहिँ बुझ्दा हुन्छ। सो त्यो जिनको स्टडी जसले डिफ्रेन्ट टाइप्स अफ क्यारेक्टरहरूलाई रेगुलेट गरिरहेको हुन्छ, त्यो जिन्सको स्टडीलाई चाहिँ हामी के भन्छौँ त जेनेटिक। सो जेनेटिक इज द ब्रान्च अफ बायोलोजी विच डिल्स विथ द स्टडी अफ जिन्स। सो स्टडी अफ जिन्सको स्टडीलाई हामी के भन्छौँ त जेनेटिक भन्छौँ। त्यही अनुसार हामी फोसिल्सहरूको स्टडीलाई चाहिँ प्यालेन्टियोलोजी भन्छौँ। जेनेटिक भनेको स्टडी अफ जिन्स र प्यालेन्टियोलोजी अब हामी के हेर्छौँ प्यालेन्टियोलोजी। र प्यालेन्टियोलोजीमा चाहिँ के हुन्छ त स्टडी अफ फोसिल्स। अब फोसिल्स भनेको के हो, रिमेन्स अफ अथवा कुनै अर्गानिजम्सहरू डेड हुँदाखेरि जुन जो रिमेन्स बच्छ, त्यो डेड भइसकेपछि जुन अर्गानिजम्सहरू कुहेर बस्छ यो अर्थ क्रस्टहरूमा, यदि कम्प्रेस्ड भएर कतै यदि त्यसको बडीको केही पार्टहरू रिमेन भएको छ भने त्यसलाई चाहिँ हामी फोसिल्स भन्छौँ। र त्यो फोसिल्सहरूको जुन स्टडी हुन्छ त्यसलाई चाहिँ प्यालेन्टियोलोजी भन्छ। सो स्टडी अफ फोसिल्स। फोसिल्स भनेको यसरी सिम्पल भाषामा बुझ्न सक्छौँ, जुन जनावरहरू मर्छ अथवा अर्गानिजम्सहरू डेड एन्ड डिके भएर अब अर्थको कुनै पार्टमा यदि त्यो प्रिजर्भ भएर बसेको छ भने, यदि एकदमै कोल्ड क्लाइमेटिक कन्डिसन्समा यो फोसिल्सहरू प्रिजर्भ भएर बसेको हुन्छ, किनकि चिसो एटमोस्फियरमा यसमा डिकेइङ प्रोसेस त्यति फास्ट हुँदैन। सो ती फोसिल्सहरू जुन डेड रिमेन्स, अब डेड बडीको जुन रिमेन्सहरू हुन्छ त्यसलाई चाहिँ हामी फोसिल्स भन्छौँ र त्यसको स्टडीलाई चाहिँ प्यालेन्टियोलोजी भन्छौँ। सो यति चाहिँ थाहा पाएर घोक्यो भने जो सजिलो हुन्छ याद गर्न। त्यही अनुसार अब अलिक सजिलो खालको आयो, नामबाटै गेस गर्न सकिने, ब्याक्टेरियोलोजी। भन त के को स्टडी होला? अब ब्याक्टेरियोलोजी नामैबाट क्लियर छ, त्यस्तो ब्याक्टेरियाको स्टडीलाई चाहिँ हामी ब्याक्टेरियोलोजी भन्छौँ। एकदमै सिम्पल, याद गर्न नि सजिलो, यादै गर्न परेन। स्टडी अफ ब्याक्टेरिया, ब्याक्टेरियाको स्टडीलाई हामी के भन्छौँ ब्याक्टेरियोलोजी। त्यही अनुसार हामी भाइरोलोजी, यो पनि सजिलो रहेछ। यो भाइरोलोजीमा चाहिँ हामी के गर्छौँ त स्टडी अफ भाइरस गर्छौँ। नामबाटै क्लियर, भाइरोलोजी सो भाइरस, स्टडी अफ भाइरस, स्टडी अफ भाइरस। अब भाइरस त सबैलाई थाहा छ, यो कोरोना भाइरस पनि एक किसिमको भाइरस नै हो जसले यस्तो ठुलो पेन्डेमिक ल्याएको छ पुरै संसारमा। सो यस्ता खालको धेरै भाइरसहरू हुन्छन् जसले डिफ्रेन्ट टाइप्सको डिजिजेसहरू काउज गर्न सक्छ। सो ती भाइरसहरूको जुन स्टडी गरिन्छ भाइरोलोजिस्ट भन्छ कि, जसले चाहिँ भाइरसहरूको स्टडी गर्छ, जुन चाहिँ बायोलोजिस्ट हुन्छ त्यसलाई मोर स्पेसिफिकली भन्दाखेरि त्यसलाई हामी भाइरोलोजिस्ट भन्छौँ। र त्यो भाइरोलोजिस्टहरूले चाहिँ के गर्छ त भाइरसको स्टडी गर्छ। र भाइरोलोजी इज द ब्रान्च अफ बायोलोजी विच डिल्स विथ द स्टडी अफ भाइरस। यसरी याद गर्न सक्छौँ, भाइरोलोजीबाट भाइरसको स्टडी याद गर्न। त्यसपछि हुन्छ फाइकोलोजी। फाइकोलोजी, अब फाइकोलोजीमा चाहिँ हामी के गर्छौँ त एल्गीको स्टडी गर्छौँ। स्टडी अफ एल्गी, एल्गी फङ्गी भनेर नाम सुन्नुभयो होला। त्यही हो, एल्गीको जुन हामी स्टडी हुन्छ त्यसलाई चाहिँ फाइकोलोजी भन्छौँ। र फन्जाइको स्टडीलाई चाहिँ माइकोलोजी भन्छौँ, कन्फ्युज नहुनु होला। अल्गीको स्टडीलाई चाहिँ फाइकोलोजी र फन्जाइको स्टडीलाई चाहिँ माइकोलोजी। सो माइकोलोजी इज द स्टडी अफ, यसलाई कतिले फङ्गी पर्छ र कतिले फन्जाइ पर्छ। सो तपाईँ जे पर्दा नि भयो। सो यति चाहिँ याद गर्नु, माइकोलोजी चाहिँ फन्जाइहरूको स्टडीलाई चाहिँ जुन ब्रान्च हो बायोलोजीको त्यसलाई चाहिँ हामी माइकोलोजी भन्छौँ र अल्गीहरूको स्टडीलाई चाहिँ हामी फाइकोलोजी भन्छौँ। सो सिमिलरली त्यसपछि चाहिँ हामी अर्को टर्म हेरौँ इकोलोजी। अब इकोलोजी पनि एउटा बायोलोजीको पार्ट हो, बायोलोजीको ब्रान्च हो। यसमा चाहिँ हामी के स्टडी गर्छौँ भने अर्ग्यानिजम र इन्भाइरोमेन्ट, यो जुन हामी इन्भाइरोमेन्टमा जुन वातावरणमा हामी बस्छौँ र यो वातावरणमा त डिफ्रेन्ट टाइप्स अफ अर्ग्यानिजम्सहरू बस्छ। हामी ह्युमन बिङ्स बस्ने भयौँ, एनिमल्सहरू हुन्छ, चराचुरुङ्गीहरू, इन्सेक्ट्सहरू। सो ती अर्ग्यानिजम्सहरूको
यो इन्भाइरोमेन्टसँग कस्तो खालको रिश्ता छ अथवा कस्तो खालको रिलेसनसिप छ त्यो स्टडीलाई चाहिँ हामी के भन्छौँ त इकोलोजी सो इकोलोजीको अन्डरमा चाहिँ के आउँछ त स्टडी अफ रिलेसनसिप बिट्विन इन्भाइरोमेन्ट एन्ड अर्गानिजम सो इकोलोजी चाहिँ यो चाहिँ के हो त स्टडी अफ इकोलोजी चाहिँ स्टडी अफ रिलेसनसिप बिट्विन यो B/W भनेको यो मैले सर्ट फर्म लेखेँ बिट्विन इन्भाइरोमेन्ट एन्ड अर्गानिजम्स इन द सेम वे अब चाहिँ हामी अर्को पार्ट हेर्छौँ हेपाटोलोजी अनि हेपाटोलोजीमा चाहिँ हामी के गर्छौँ त लिभरहरूको स्टडी गर्छौँ सो स्टडी अफ लिभरको सेललाई हेपाटोसाइट्स भन्छ त्यहाँबाट चाहिँ यो नेमिङ आएको हो हेपाटोलोजी भनेको स्टडी अफ लिभर र यो नाम चाहिँ कहाँबाट आएको हो त लिभरको जुन सेल हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ हेपाटोसाइट्स त्यहाँबाट चाहिँ यो नेमिङ आएको हो त्यसरी बुझ्न सक्नुहुन्छ अब चाहिँ हामी नेक्स्ट पार्ट हेर्छौँ डर्माटोलोजी र डर्माटोलोजीमा चाहिँ स्टडी अफ स्किन गर्छौँ यसलाई डर्माटोलोजी र जो चाहिँ स्किन डक्टर हुन्छ त्यसलाई चाहिँ हामी डर्माटोलोजिस्ट भन्छौँ सो यो हस्पिटलहरुमा जाने बेला चाहिँ डर्माटोलोजी यदि माथि लेखेको छ भने बुझ्नु त्यहाँ चाहिँ स्किनहरु सम्बन्धी चाहिँ उपचार भइरा होला डर्माटोलोजी स्किन प्रब्लमहरु स्किनमा त डिफरेन्ट टाइप्स अफ डिजिजेसहरु लाग्न सक्छ नि त त्यसको चाहिँ इलाजहरु चाहिँ यो डर्माटोलोजिस्टहरुले गर्नुहुन्छ सो स्किनको स्टडीलाई चाहिँ हामी डर्माटोलोजी भन्छौं सो डर्माटोलोजी भनेको स्टडी अफ स्किन जुन अब छाला हुन्छ छालाको स्टडीलाई चाहिँ डर्माटोलोजी भन्छौं र यही सँग अस्तो एउटा अर्को छ हेमाटोलोजी हेमा मालिनीबाट याद गर्न सक्छौ हेमाटोलोजी हेमा मालिनी भनेको इन्डियन सिनेमाको हिरोइन हो पुरानो एक्ट्रेस सो हेमा मालिनीबाट हेमाटोलोजी याद गर्न सक्छौ हेमाटोलोजी भनेको ब्लडको स्टडीलाई स्टडी अफ ब्लड जुन हुन्छ रगतको जुन हामी स्टडी गर्छौं स्टडी अफ ब्लड किनकि ब्लडको सेललाई चाहिँ फेरि हामी हेमाटोसाइट भन्छौं त्यही अनुसार चाहिँ स्टडी अफ ब्लड चाहिँ के भयो त हेमाटोलोजी भयो त्यही अनुसार आँखाको स्टडीलाई के भन्छ आईको स्टडीलाई के भन्छ स्टडी अफ आईलाई चाहिँ के भन्छौं हामी सो तिमीहरुले नाम सुने होला बी अफ यो अप्थल्मोलोजी पढ्न गएको छ अथवा अप्थल्मोलोजिस्ट हो अप्थल्मोलोजिस्ट मतलब जो चाहिँ आई स्पेशलिस्ट अथवा आई को डक्टर जो चाहिँ हुन्छ उहाँलाई चाहिँ हामी अप्थल्मोलोजिस्ट भन्छौं र आई को स्टडीलाई चाहिँ हामी अप्थल्मोलोजी भन्छौं सो अप्थल्मोलोजीमा चाहिँ हामी आई को स्टडी गर्छौं र यसको स्पेशलिस्ट जुन हुन्छ त्यसको नाम हुन्छ अप्थाल्मोलोजिस्ट यसको नाम चाहिँ के हुन्छ अप्थाल्मोलोजिस्ट सो यो विवरणहरु म दिइरा हुन्छु सो दैट यो टर्महरु याद गर्न मेमोराइज गर्न सजिलो होस् अप्थाल्मोलोजी OPTHAL अप्थाल्मोलोजी नामहरु बायोलोजीमा याद गर्नुस् OPTHAL MOLOG अप्थाल्मोलोजी स्टडी अफ आई आँखाको स्टडी गर्ने आँखाको बारेमा स्टडी गर्ने जुन ब्रान्च अफ बायोलोजी छ त्यसलाई चाहिँ हामी अप्थाल्मोलोजी भन्छौं इन द सेम वे यसलाई नै अलिक इन्ट्रेस्टिङ यो बोर्डिङ चाहिँ नमान्नु होला यो चाहिँ सिधै इन्ट्रान्समा सोधिन सक्छ सो बोर्डिङ चाहिँ मान्नु भएन अब चाहिँ हामी हेर्छौं इथोलोजी इथोलोजी let me select my pen ETHOLOGY इथोलोजीमा चाहिँ के हुन्छ त हामी ह्युमन बिहेभियरको बारेमा स्टडी गर्छौं अब डिफरेन्ट ह्युमन बीइंग्स को डिफरेन्ट बिहेभियर हुन्छ सो ह्युमन नेचर कस्तो हुन्छ अथवा ह्युमन बीइंग कस्तो खालको
बिहेभियरहरू सो गर्न सक्छ। सो त्यस्तो बिहेभियर्सहरूलाई चाहिँ स्टडी गर्ने जुन ब्रान्च अफ बायोलोजी छ त्यसलाई चाहिँ हामी इथोलोजी भन्छौँ। सो इथोलोजीमा चाहिँ हामी के गर्छौँ त, स्टडी अफ ह्युमन बिहेभियर, यो मान्छेहरूको जुन बिहेभियर्सहरू हुन्छ, ह्याबिट्सहरू हुन्छ, त्यसको स्टडीलाई चाहिँ हामी के भन्छौँ त, इथोलोजी भन्छौँ। अनि त्यही अनुसार इन्सेक्ट्सहरूको स्टडीलाई के भन्छौँ, स्टडी अफ इन्सेक्ट्स। इन्सेक्ट्स भनेको किरा फट्याङ्ग्राहरू, किरा फट्याङ्ग्राहरूको स्टडीलाई चाहिँ हामी इन्टोमोलोजी भन्छौँ। ENTO, इन्टोमोलोजी। यो इन्टोमोलोजीमा चाहिँ के गर्छौँ त हामी, यो किरा फट्याङ्ग्राहरूको स्टडी गर्छौँ। सो स्टडी अफ इन्सेक्ट्स, स्टडी अफ इन्सेक्ट्स। त्यही अनुसार बर्ड्सहरूको स्टडीलाई चाहिँ हामी के भन्छौँ त, ओर्निथोलोजी। ORNITHOLOGY, अर्निथोलोजी भनेको स्टडी अफ बर्ड्स, स्टडी अफ बर्ड्स। यो चराचुरुङ्गीहरूको जुन स्टडी हुन्छ त्यसलाई चाहिँ हामी ओर्निथोलोजी भन्छौँ। त्यही अनुसार यो बर्ड्सहरू त माइग्रेट गर्छ, बर्ड्सहरू आफ्नो ब्रिडिङ सिजनमा अथवा यदि यो सिचुएसन्सहरू मतलब कम्फर्टेबल छैन अथवा ड्युरिङ अनफेभरेबल सिचुएसन्स बर्ड्सहरू के गर्छ त, माइग्रेसन सो गर्छ। अनि त्यो बर्ड्सहरूको जुन माइग्रेसन प्याटर्नहरू जुन स्टडी गर्छ, बर्ड्स चाहिँ कहाँबाट कस्तो ठाउँमा माइग्रेट गर्ने हो, यदि बर्ड्सहरूको यी माइग्रेसन्सहरूको बारेमा जुन स्टडी गर्ने जुन ब्रान्च अफ बायोलोजी छ त्यसलाई चाहिँ हामी फिनोलोजी भन्छौँ। के भन्छौँ, फिनोलोजी। बर्ड्सहरूको स्टडीलाई ओर्निथोलोजी। त्यही अनुसार बर्ड्सहरूको माइग्रेसनको स्टडी यदि गर्नु पर्यो भने त्यसलाई चाहिँ हामी फिनोलोजी भन्छौँ। फिनोलोजी भनेको स्टडी अफ माइग्रेसन अफ बर्ड्स, स्टडी अफ माइग्रेसन अफ बर्ड्स। बर्ड्सको माइग्रेसन्सहरूलाई चाहिँ हामी के भन्छौँ त, फिनोलोजी भन्छौँ। त्यही अनुसार कार्टिलेजहरू, हाम्रो शरीरमा बोन र कार्टिलेज हुन्छ, सुन्नुभयो होला, पढ्नुभयो होला 10 क्लासमा, बोन र कार्टिलेज। र त्यही कार्टिलेजहरूको स्टडीलाई चाहिँ के भन्छ त हामी, कन्ड्रोलोजी। CHON, कन DROLOGY, कन्ड्रोलोजीमा चाहिँ हामी के गर्छौँ त, कार्टिलेजहरूको स्टडी गर्छौँ। सो स्टडी अफ कार्टिलेज, कार्टिलेजको स्टडीलाई हामी के भन्छौँ, कन्ड्रोलोजी। स्टडी अफ कार्टिलेज इज कल्ड कन्ड्रोलोजी, स्टडी अफ कार्टिलेज इज कल्ड कन्ड्रोलोजी, स्टडी अफ माइग्रेसन अफ बर्ड्स इज कल्ड फेनोलोजी। 4-5 चोटि 10 चोटि घोकेर लेख्नुभयो भने याद हुन्छ यी टर्महरू। ठिक छ। अब चाहिँ हामी नेक्स्ट हेर्छौँ मालाकोलोजी। मालाकोलोजी। अनि मालाकोलोजीमा चाहिँ नामैबाट क्लियर छ, मालाकोलोजी। सो यहाँबाट चाहिँ यसमा चाहिँ हामी मलुस्काहरूको स्टडी गर्छौँ। मालाकोलोजीमा चाहिँ हामी के गर्छौँ त, स्टडी अफ मलुस्का। स्टडी अफ मलुस्कालाई चाहिँ हामी मालाकोलोजी भन्छौँ। इन द सेम वे नेमाटोड्सहरूको स्टडीलाई हामी के भन्छौँ त, नेमाटोलोजी। यो चाहिँ सजिलो छ अलिकति। नेमाटोलोजी। नेमाटोलोजीमा चाहिँ हामी के गर्छौँ, स्टडी अफ के गर्छौँ त, नेमाटोड्स। नेमाटोड्सहरूको जुन स्टडी हुन्छ त्यसलाई चाहिँ हामी नेमाटोलोजी भन्छौँ। त्यही अनुसार यो नेमाटोड्स, मलुस्का, एस्पन्जी यो ग्रुप अफ अर्गानिजम्सहरू हो, यसको क्याटेगोरीहरूमा पर्छ। सो नेमाटोड्समा थुप्रै पर्न सक्छ अर्गानिजम्सहरू। सो त्यो नेमाटोड्सहरूको स्टडीलाई चाहिँ नेमाटोलोजी, मलुस्काहरूको स्टडीहरूलाई चाहिँ मालाकोलोजी। अनि त्यही अनुसार माइक्रो अर्गानिजम्सहरूको स्टडीलाई चाहिँ माइक्रोबायोलोजी भन्छ। ठिक छ। अनि नेमाटोड्सको स्टडीलाई चाहिँ नेमाटोलोजी। त्यही अनुसार माइक्रोबायोलोजीमा चाहिँ माइक्रोबायोलोजी। यसमा चाहिँ के हुन्छ भने माइक्रो अर्गानिजम्सको हामी स्टडी गर्छौँ। स्टडी अफ माइक्रो अर्गानिजम्स।
त्यही अनुसार बोनको स्टडीलाई चाहिँ हामी के भन्छौँ अघि चाहिँ कार्टिलेजको स्टडीलाई हामी कन्ड्रोलोजी भनेको थियौँ हैन सो याद गर्नु पर्यो कार्टिलेजको स्टडीलाई कन्ड्रोलोजी भने जस्तै बोनको स्टडीलाई चाहिँ हामी ओस्टियोलोजी भन्छौँ बोनको स्टडीलाई हामी के भन्छौँ OSTEO ओस्टियोलोजी भन्छौँ ओस्टियोलोजी इज द स्टडी अफ बोन जुन हाम्रो हड्डी हुन्छ त्यो हड्डी अथवा बोनको स्टडीलाई हामी के भन्छौँ ओस्टियोलोजी भन्छौँ ठीक छ अनि यसमा चाहिँ माइक्रो अर्गानिजम्स नेमाटोड्स अनि एउटा अझै लेख एउटा हुन्छ पाराजुलोजी PARA पारा ZOOLOGY अनि पाराजुलोजीमा चाहिँ हामी स्पन्जीहरूको स्टडी गर्छौँ सो स्टडी अफ स्पन्जीको स्टडीलाई हामी के भन्छौँ पाराजुलोजी सो यति मैले केही इम्पोर्टेन्ट ब्रान्चेस अफ बायोलोजीहरूको नाम लेखेँ सो यति चाहिँ घोक्नु होला मिनिमम चाहिँ यति घोक्नु पर्छ सकेसम्म अझै किताबहरू मेटेरियलहरुमा पाउनुहुन्छ भने घोक्नुस् यहाँबाट क्वेशन्सहरू रिपिटेडली सोधिरा हुन्छ म क्वेशन्सहरू पनि गराउँछु तर यी केही फ्याक्टहरू जुन चाहिँ तपाईहरुलाई याद गर्नुपर्ने हुन्छ सिधै क्वेशनमा सोधिन सक्छ यी कुराहरू अब चाहिँ हामी अलिकति बाइनोमियल नोमेनक्लेचरको बारेमा पढ्छौं यी सबै कुराहरू 11 को किताबहरुमा जब 11 क्लासमा पढ्नुहुन्छ +2 साइन्स लिएर यी सबै कुराहरू डिटेलमा पढ्नुपर्ने हुन्छ तर यो सीटीबीटी को इन्ट्रान्स अन्तर्गत यहाँबाट नि कहिलेकाहीँ क्वेशन सोध्न सकिन्छ कि बाइनोमियल नोमेनक्लेचर भनेको के हो यसमा जेनेरिक अथवा स्पेसिफिक नेमले के बुझिन्छ भन्ने कुराहरू सोध्न सकिन्छ सो हामी सर्टमा यी सबै कुराहरू थाहा पाउँदै गयौं भने चाहिँ सजिलो हुन्छ अब हामी बाइनोमियल नोमेनक्लेचर हेर्छौं र यो बाइनोमियल नोमेनक्लेचर भनेको के हो भने यो साइन्टिस्टहरूले चाहिँ के गरे भने अर्गानिजम्सहरूलाई अब एउटा नाम दिन थाले स्ट्यान्डर्ड नाम दिन थाले साइन्टिस्टहरूले आफ्नो अनुसार नाम दिन थाले अर्गानिजम्सहरूको र नाम दिँदाखेरि चाहिँ अनि दुईटा नाम चाहिँ साइन्टिस्टहरूले दिए त्यसैले बाइनोमियल नोमेनक्लेचर बाइ भनेको दुईटा हुन्छ यसको नाममा चाहिँ दुईटा नाम चाहिँ हामी युज गर्छौं र दुईटा नाममा चाहिँ फर्स्ट नेम जुन हुन्छ त्यसलाई हामी जेनेरिक नेम भन्छौं र सेकेन्ड नेमलाई चाहिँ हामी स्पेसिफिक नेम भन्छौं र जेनेरिक नेमले चाहिँ जेनसलाई डिनोट गर्छ र स्पेसिफिकले चाहिँ स्पेसिसलाई डिनोट गर्छ सो बाइनोमियल नोमेनक्लेचरमा हामी लेख्न सक्छौं सिस्टम अफ नेमिङ अर्गानिजम बाइ टू नेम्स इज कल्ड बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर So its definition: the system of naming organisms by two names दुईटा नामले नेमिङ गर्ने जुन यो सिस्टम छ बाइ टू नेम्स इज कल्ड बाइनोमियल नोमेनक्लेचर कुनै पनि अर्गानिजम्सहरूको नामाङ्करण गर्ने बेला त्यसको नेमिङ लेख्ने बेला यदि हामी दुईटा नाम यदि युज गर्छौं त्यसलाई चाहिँ हामी बाइनोमियल नोमेनक्लेचर भन्छौं अनि दुईटा नाम युज गर्ने बेलामा जस्तै मान्छे होमो स्यापियन्स भनेको हामी ह्युमन बीइङ्सको चाहिँ साइन्टिफिक नेम हो त होमो भनेको जेनेरिक नेम भयो स्यापियन्स भनेको स्पेसिफिक नेम भयो सो यसमै लेख्न सक्नुहुन्छ यी पोइन्टहरु लेख्न सक्छौ यो जुन यो साइन्टिफिक नेमिङ या बाइनोमियल नोमेनक्लेचर जुन सिस्टम छ यसमा चाहिँ जुन फर्स्ट नेम हुन्छ त्यसलाई चाहिँ हामी जेनेरिक भन्छौं र सेकेन्ड नेम चाहिँ के हुन्छ त स्पेसिफिक हुन्छ सो यसमा फर्स्ट नेम जुन हुन्छ first name is always generic first name किनकि यो जेनसलाई डिनोट गर्छ and
second name is always specific. सेकेन्ड नेम चाहिँ स्पेसिफिक हुन्छ किनकि यो स्पेसिसलाई डिनोट गर्छ र फर्स्ट नेम लेख्ने बेलामा चाहिँ यो जेनस नेम लेख्ने बेलामा चाहिँ यो चाहिँ क्यापिटल लेटरबाट स्टार्ट हुनु पर्यो र यो स्पेसिफिक नेम लेख्ने बेला चाहिँ कुन स्पेसिसलाई डिनोट गर्छ त्यो चाहिँ स्मल लेटरले स्टार्ट हुनु पर्यो। यो चाहिँ रुलहरु हो, बाइनोमियल नोमेनक्लेचरको रुलहरु हो। सो याद गर्दा हुन्छ। जेनस नेम जुन छ, genus name must be started with capital letter. Capital letter बाट स्टार्ट हुनु पर्यो र स्पेसिफिक नेम जुन छ, जुन स्पेसिसलाई डिनोट गर्छ, यो जुन हाम्रो स्पेसिफिक नेम जुन छ यो चाहिँ स्मल लेटरबाट स्टार्ट हुनु पर्यो। यो जुन स्पेसिफिक, किनकि बाइनोमियल नोमेनक्लेचरमा दुईटा नेमिङ हुन्छ। सुरुको नेमिङले हामी जेनेरिक र त्यसपछि जुन सेकेन्ड हुन्छ त्यसलाई हामी स्पेसिफिक भन्छौं। यो जेनस सुरुको जुन नेमिङ छ जेनेरिक नेमिङ अथवा जसले चाहिँ जेनसलाई डिनोट गर्छ र यो जेनसको नाम लेख्ने बेलामा चाहिँ त्यो क्यापिटल लेटरबाट चाहिँ स्टार्ट हुनु पर्यो। फर्स्टको लेटर जुन छ नेम मस्ट बी स्टार्टेड विथ क्यापिटल लेटर र स्पेसिफिक नेम जुन छ मस्ट बी स्टार्टेड विथ स्मल लेटर। स्पेसिफिक नेम चाहिँ स्मल लेटरबाट स्टार्ट हुनु पर्यो। स्पेसिफिक नेम जुन छ मस्ट बी स्टार्टेड विथ, धेरै मोटो भयो पेन एकछिन, यो स्पेसिफिक नेम जुन छ मस्ट बी स्टार्टेड विथ स्मल लेटर। must be started with small लेटर बाट चाहिँ स्टार्ट हुनु पर्यो। अनि नोमेनक्लेचरको बुवा चाहिँ कसलाई भन्छ थाहा छ? हु इज नोन एज द फादर अफ नोमेनक्लेचर। यो नेमिङ गर्ने जुन यो सिद्धान्त ल्याउनु भयो, यो सिद्धान्तको पुरैको फादर चाहिँ को हो, बाउ चाहिँ को हो? सो यो अब्जेक्टिभमा सोध्न सक्छ। कार्लस लिनायस नामको जुन साइन्टिस्ट हो उहाँ चाहिँ फादर अफ नोमेनक्लेचर हो। नोट भनेर नै कार्लस लिनायस इज नोन एज द फादर अफ, नोट भनेर लेख्न सक्छौ। कार्लस लिनायसलाई चाहिँ हामी फादर अफ नोमेनक्लेचर भन्छौँ। कार्लस लिनायस, कार्लस लिनायसलाई चाहिँ हामी के भन्छौँ त? फादर अफ नोमेनक्लेचर भन्छौँ। फादर अफ नोमेनक्लेचर। र अब हामी अझै केही साइन्टिस्टहरूको नाम हेरौँ जसलाई चाहिँ डिफ्रेन्ट पार्टहरूको चाहिँ फादर भनिन्छ। सो इम्पोर्टेन्ट छ यो सेक्सन। यो साइन्टिस्टको नाम अथवा कसलाई चाहिँ कसको फादर भन्ने भनेर यो मेमोरी बेस्ड क्वेशन्सहरू सोधिरहेको हुन्छ है। सो यी कुराहरूलाई याद गर्नु पर्यो। सकेसम्म याद गर्यो भने सजिलो हुन्छ। घोक्नु पर्यो यो, अथवा डेली अथवा 2 दिन 3 दिनमा रिभाइज गर्दै गयो भने सजिलो हुन्छ। त्यस्तो गाह्रो चाहिँ हुँदैन र पढ्नु चाहिँ पर्यो। ठीक छ। फादर अफ जुलोजी, जुलोजीको फादर हामी कसलाई भन्छौँ थाहा छ? फादर अफ, कार्लस लिनायसलाई चाहिँ हामी फादर अफ नोमेनक्लेचर भन्छौँ। सो फादर अफ जुलोजी कसलाई भन्ने? यो नाम याद गर्नु, एरिस्टोटल। एरिस्टोटल नामको जुन साइन्टिस्ट हो, ARISTOT, एरिस्टोटल साइन्टिस्टलाई चाहिँ हामी फादर अफ जुलोजी भन्छौँ। अर्को फादरको बारेमा, फादर अफ बायोलोजी चाहिँ कसलाई भन्ने? जुलोजी र बायोलोजी, जुलोजी र बायोलोजी दुईटैको फादर चाहिँ को हो त? एरिस्टोटल नै हो। एरिस्टोटल, एरिस्टोटल नै। सो फादर अफ बायोलोजी पनि को हो त? एरिस्टोटल नै हो। तर फादर अफ जेनेटिक्सको यदि कुरा आउँछ भने, जेनेटिक्स भनेको मैले के भनेको थिएँ? जिनहरूको स्टडीलाई हामी जेनेटिक्स भन्छौँ हैन त? फादर अफ जेनेटिक्स, फादर अफ जेनेटिक्सको यदि कुरा गर्ने हो भने हाम्रो यो मेन्डल नामको जुन साइन्टिस्ट हुनुहुन्छ, मेन्डल नामको साइन्टिस्टलाई चाहिँ हामी के भन्छौँ त? फादर अफ जेनेटिक्स। सो जर्ज मेन्डल इज नोन एज द फादर अफ जेनेटिक्स। त्यही अनुसार प्यालेन्टियोलोजी,
प्यालेन्टियोलोजी को फादर चाहिँ को हो? प्यालेन्टियोलोजी को फादर चाहिँ को? प्यालेन्टियोलोजी भनेको स्टडी अफ फोसिल्स, अघि मैले पढाइसके हो। सो हु इज नोन एज द फादर अफ प्यालेन्टियोलोजी? फादर अफ प्यालेन्टियोलोजी। सो प्यालेन्टियोलोजी इज द स्टडी अफ फोसिल्स र यसको बुवा चाहिँ कसलाई भन्छौँ त हामी? लियोनार्दो दा भिन्चीलाई चाहिँ हामी यसको फादर भन्छौँ। सो लियोनार्दो दा भिन्ची, उहाँले चाहिँ हामी के भन्छौँ त? फादर अफ प्यालेन्टियोलोजी भन्छौँ। ठिक छ। अब चाहिँ हामी अरु हेरौँ। फादर अफ प्यालेन्टियोलोजी भयो। अब चाहिँ हामी फादर अफ इन्डोक्राइनोलोजी हेर्छौँ। कसलाई चाहिँ फादर अफ इन्डोक्राइनोलोजी भन्छौँ? फादर अफ ENDO इन्डोक्राइनोलोजी। इन्डोक्राइनोलोजी को फादर चाहिँ हामी कसलाई भन्छौँ त? थोमस एडिसनलाई भन्छौँ। सब साइन्टिस्टको नाम थोमस एडिसनलाई चाहिँ हामी के भन्छौँ त? फादर अफ इन्डोक्राइनोलोजी। अनि त्यही अनुसार फादर अफ बोटनी हामी कसलाई भन्छौँ? हु इज नोन एज द फादर अफ बोटनी? सबै मसँगै टिप्दै जाऊ यी कुराहरू र त्यसपछि यसलाई रिभाइज गर्दै याद गर्नु पर्यो। सो फादर अफ बोटनी हामी कसलाई भन्छौँ त? थियोफेरेस्टस। थियोफेरेस्टसलाई हामी फादर अफ बोटनी भन्छौँ। थियोफेरेस्टस अलिक प्रोनाउन्सिएसन बिग्रिन सक्छ। सो तिमीहरू आफ्नै अनुसार प्रोनाउन्सिएसन गरेर याद गर्न सक्छौ कुराहरूलाई। थियोफेरेस्टस, थियोफेरेस्टस। ठीक छ। अनि त्यही अनुसार अब अर्को हामी हेर्छौँ फादर अफ टु किङडम सिस्टम। यो डिफ्रेन्ट किङडम सिस्टम्सहरूको क्लासिफिकेसन भएको छ। यी कुराहरू हायर क्लासमा डिटेलमा पढ्छौ। यदि तिमीहरूले +2 जोइन गरेर यदि 11, 12 बायोलोजी लिएर गर्छौ भने त्यहाँ डिफ्रेन्ट किङडमको सिस्टम्सहरू छ। त्यसमै चाहिँ एउटा टु किङडम सिस्टम पनि आउँछ। सो टु किङडम सिस्टमको फादर चाहिँ हामी कारोलस लिनायसलाई भन्छौँ। सो टु किङडम सिस्टमको फादर हामी कारोलस लिनायसलाई भन्छौँ। सो फादर अफ टु किङडम सिस्टम। टु किङडम सिस्टमको फादर हामी कसलाई भन्छौँ त? कारोलस लिनायस। कारोलस लिनायस। कारोलस लिनायसलाई चाहिँ टु किङडम सिस्टमको फादर भन्छौँ। र बाइनोमियल नोमेनक्लेचरको फादर कसलाई भन्छौँ हामी? कारोलस लिनायसलाई नै भन्छौँ। सो योभन्दा अगाडि नै मैले लेखेको थिएँ माथि। यो कारोलस लिनायस चाहिँ यसलाई फादर अफ नोमेनक्लेचर पनि भनिन्छ। सो उहाँले चाहिँ दुईटाको फादर भन्ने जो उहाँले चाहिँ यो सम्मान चाहिँ पाउनु भएको छ। सो उहाँ चाहिँ बाइनोमियल नोमेनक्लेचरको नि फादर हुनुहुन्छ र टु किङडम सिस्टमको नि उहाँ चाहिँ फादर हुनुहुन्छ। फादरको क्रेडिट लिएर बस्नु भएको छ। को त? कारोलस लिनायस। उहाँ चाहिँ बाइनोमियल नोमेनक्लेचर र टु किङडम सिस्टम यो दुईटैकै चाहिँ फादर हो। सो उहाँ चाहिँ बाइनोमियल नोमेनक्लेचरको पनि फादर हो। फेरि म लेखिदिन्छु। सो फादर अफ बाइनोमियल, यो मैले बी लेख्न खोजे हो। फादर अफ बाइनोमियल नोमेनक्लेचर। बाइनोमियल नोमेनक्लेचरको चाहिँ फादर को हो त? कारोलस लिनायस नै हो। त्यही अनुसार उहाँले चाहिँ अर्को नि क्रेडिट बोक्नु भएको छ। उहाँ चाहिँ धेरै ट्यालेन्ट साइन्टिस्ट हुनुहुन्थ्यो। ट्याक्सोनोमी। यदि फादर अफ ट्याक्सोनोमी कसैले सोध्यो भने फेरि कारोलस लिनायस नै भन्नु पर्यो। उहाँले यसको नि फादर बन्न खिताब चाहिँ पाइसक्नु भयो। कारोलस लिनायस, फादर अफ ट्याक्सोनोमी। त्यही अनुसार माइक्रोबायोलोजीको फादर को हो भन्नु त यो सबैलाई थाहा हुनुपर्छ। यो चाहिँ फादर अफ माइक्रोबायोलोजी चाहिँ को हो सबैलाई थाहा हुनुपर्छ। यो यदि थाहा छैन भने बुझ तिमीहरूले केही पढाएको छैन। धेरै मेहनत चाहिन्छ। माइक्रोबायोलोजी
माइक्रोबायोलोजी माइक्रोबायोलोजीको फादर हामी कसलाई भन्छौँ लुइस पास्चरलाई लुइस यो चाहिँ युएल हो कन्फ्युज नहुनु यो चाहिँ लुइस LOUIS लुइस पास्चर PASTEUR लुइस पास्चरलाई चाहिँ हामी फादर अफ माइक्रोबायोलोजी भन्छौँ अनि 5 किङडम क्लासिफिकेसन जुन छ यो हायर क्लासहरुमा पढ्नुहुन्छ अहिले चाहिँ को चाहिँ कसको फादर हो यति नै नाम याद गरे पुग्छ तपाईहरुलाई यो 5 किङडम सिस्टम अफ जुन क्लासिफिकेसन छ यसको फादर चाहिँ हामी RH विटेकरलाई भन्छौँ अब चाहिँ हामी फादर अफ 5 किङडम सिस्टम अफ क्लासिफिकेसन को हो त RH विटेकर फादर अफ 5 किङडम सिस्टम अफ क्लासिफिकेसन 5 किङडम सिस्टम क्लासिफिकेसन छु त्यसको फादर हामी कसलाई भन्छौं त RH विटेकरलाई चाहिँ हामी फादर अफ 5 किङडम सिस्टम अफ क्लासिफिकेसन भन्छौं र 2 किङडम सिस्टम अफ क्लासिफिकेसन को फादर को थियो कार्लस लिनेयस याद गर्नुभयो फादर अफ ब्याक्टेरिया को बुवा चाहिँ हामी कसलाई भन्छौं ब्याक्टेरिया को चाहिँ बुवा रे फादर अफ ब्याक्टेरिया को बुवा हामी कसलाई भन्छौं त लिवेनहुकलाई भन्छौं LEEU लिवेनहुक भन्छौं लिविन यो प्रोनाउन्सिएसन चाहिँ गर्दै जानु होला लिवेनहुक LEEUWENHOEK लिवेनहुकलाई चाहिँ हामी फादर अफ ब्याक्टेरिया भन्छौं ठीक छ यसमा अझै हामी इम्पोर्टेन्ट पोइन्ट्सहरु कभर गर्न सक्छौं सम मोर इम्पोर्टेन्ट पोइन्ट्सहरु चाहिँ यसमा लेखौं जुन चाहिँ सोधिन सक्छ यसको मिनिङ के भयो यदि क्वेशन्स यदि टफ सेट गर्न खोज्यो भने यो भन्दा बढी डेप्थमा जादैन होला यति पढ्यो भने जो सम इम्पोर्टेन्ट टर्म्सहरु थाहा पाइराख्नुस् र यस्तो कस्तो खालको अर्गानिजम्सहरुमा कस्तो खालको फाइलमहरुमा कुन कुन फाइलममा हुन्छ त्यति थाहा पायो भने यो सिटिभिटी इन्ट्रान्समा यति यो भन्दा बढी डेप्थ चाहिँ सोधिदैन सम इम्पोर्टेन्ट पोइन्ट्स भनेर लेख्न सक्नुहुन्छ हेडिङ सम इम्पोर्टेन्ट पोइन्ट्स भनेर हेडिङ लेख्न सक्नुहुन्छ सो यसमा चाहिँ कहिलेकाहीँ हामी डिप्लोब्लास्टिक भन्ने टर्म युज गरिरहन्छौं अर्गानिजम्सहरुमा सो डिप्लोब्लास्टिक भनेको कस्तो खालको भयो भने यदि जर्म लेयरमा दुईटा मात्रै लेयर छ भने त्यसलाई हामी डिप्लोब्लास्टिक भन्छौं र यदि त्यही जर्म लेयरमा तीनटा लेयर छ भने एनिमलको जुन जर्म लेयर हुन्छ यो पढ्छौ डिटेलमा अहिले के हो जर्म लेयर बुझ्नु पर्दैन अहिलेको लागि यति बुझ एनिमलमा जुन जर्म लेयर हुन्छ त्यो जर्म लेयरमा यदि दुईटा लेयर छ भने त्यसलाई हामी डिप्लोब्लास्टिक भन्छौं डिप्लो भनेको डाई भनेको दुईटा डिप्लोब्लास्टिक र यदि तीनवटा लेयर छ भने त्यसलाई हामी ट्रिप्लोब्लास्टिक भन्छौं सो यो कुरा हामी लेख्न सक्छौं यहाँ यो कुरा हामी लेख्न सक्छौं सो लेख डिप्लोब्लास्टिक भनेको के भयो भने डिप्लोब्लास्टिकमा चाहिँ हामी के लेख्न सक्छौं यसमा चाहिँ के हुन्छ एनिमल्स having 2 layers in germ cell ठीक छ animal having 2 germ layers भन्न सक्छौं animal having 2 germ layers यदि दुईटा जर्म लेयर्स भएको यदि एनिमलहरु छ भने त्यसलाई हामी सर्टमा डिप्लोब्लास्टिक भन्छौं र यसको एक्जाम्पल चाहिँ कुन फाइलमको एनिमलहरु यसमा पर्न सक्छ त पोरिफेरा र सिलेन्ट्रेटा फाइलमका एनिमलहरु यसमा पर्न सक्छन् अथवा अर्गानिजम भन्न सक्छौ पोरिफेरा एन्ड सिलेन्ट्रेटा
पोरिफेरा एन्ड सिलेन्ट्रेटा फाइलमको एनिमल्सहरू प्राय के हुन्छ, प्राय हैन डिप्लोब्लास्टिक नै हुन्छ। त्यही अनुसार प्लाटीहेल्मिन्थिसदेखि लिएर कर्डाटासम्म जति पनि एनिमल्सहरू छन् उनीहरू चाहिँ ट्रिप्लोब्लास्टिक हुन्छ। हामी पनि ट्रिप्लोब्लास्टिक हो। सो TRIPLO ट्रिप्लो, BLASTIC यो ट्रिप्लोब्लास्टिकमा चाहिँ के हुन्छ भने एनिमल्स ह्याभिङ 3 जर्म लेयर्स हामी लेख्न सक्छौँ। एनिमल्स ह्याभिङ 3 germ layers। र यदि यसको इक्जाम्पल लिने हो भने प्लाटीहेल्मिन्थिसदेखि लिएर कर्डाटासम्म सबै। प्लाटीहेल्मिन्थिस टु कर्डाटा। त्यही अनुसार अब हामी अर्को वर्ड हेर्छौँ, सिलम भनेको के हो? सिलम, COELOM, सिलम भनेको के हो? अब हाम्रो शरीरमा चाहिँ के हुन्छ भने बडी वाल र एलिमेन्ट्री क्यानलको बीचमा, हाम्रो शरीरमा बडी वाल, हाम्रो शरीरको वाल र एलिमेन्ट्री जुन क्यानल हुन्छ त्यसको बीचमा चाहिँ एउटा क्याभिटी क्रिएट भएको हुन्छ, बडीको क्याभिटी, र त्यही क्याभिटीलाई हामी के भन्छौँ त? सिलम भन्छौँ। सो बडी क्याभिटी बिट्विन बडी वाल एन्ड एलिमेन्ट्री क्यानल। सो सिलम भनेको के हो त? यो चाहिँ एउटा बडी क्याभिटी हो। हाम्रो शरीरमा जुन क्याभिटी हुन्छ त्यसैलाई हामी बडी क्याभिटी भन्दैछौँ। सो यो सिलम भनेको के हो त? यो बडी क्याभिटी हो। यो चाहिँ हाम्रो क्याभिटी भनेको खाली स्थान, इम्टी स्पेसेस। यो चाहिँ बडी भित्र छ त्यसैले बडी क्याभिटी हो। यो के को बीचमा हुन्छ? बडी क्याभिटी बिट्विन बडी वाल एन्ड एलिमेन्ट्री क्यानल। यो चाहिँ बडी वाल एन्ड एलिमेन्ट्री, यो चाहिँ ई हो, ALIMENTARY, एलिमेन्ट्री क्यानल। यो एलिमेन्ट्री क्यानल र यो म मेड दिन्छु, फेरि लेखिदिन्छु, एलिमेन्ट्री बडी वाल एन्ड एलिमेन्ट्री क्यानल। बडी वाल एन्ड एलिमेन्ट्री क्यानलको बीचमा जुन क्याभिटी फर्म हुन्छ त्यसलाई चाहिँ हामी सिलम भन्छौँ। तर कुनै कुनै एनिमल्सहरूमा चाहिँ सिलमै प्रेजेन्ट हुँदैन। सो त्यस्ता एनिमललाई चाहिँ हामी असिलोमेट भन्छौँ। एनिमल्स विथ नो सिलम, असिलोमेट, COELOMATE, असिलोमेट भनेको एनिमल्स विथ नो सिलम, एनिमल्स विथ नो सिलम। यदि सिलम छैन भने कुनै एनिमलको त्यसलाई हामी असिलोमेट भन्छौँ। यसको इक्जाम्पल याद गर्न सक्छौँ, यसरी दिन सक्छ कुन फाइलमको चाहिँ एनिमल्सहरूलाई हामी असिलोमेट भन्छौँ, या डिफ्रेन्ट फाइलमहरूको फाइलाहरूको नाम दिन सक्छ। सो असिलोमेट पर्ने फाइलमहरू चाहिँ कुन कुन रहेछ त? पोरिफेरा, सिलेन्ट्रेटा, and platyhelminthes. प्लाटीहेल्मिन्थिस। त्यही अनुसार अर्को नाम हुन्छ हाम्रो स्युडोसिलम। स्युडोको मिनिङ हुन्छ फल्स। यो चाहिँ फल्स सिलम हो वास्तवमा। अनि यसमा चाहिँ के हुन्छ त? मसल्स, बडी क्याभिटी जुन हुन्छ त्यसमा चाहिँ मसल्सले फिल गरे हुन्छ, र यो चाहिँ ट्रु सिलमको चाहिँ इक्जाम्पल होइन। ट्रु सिलममा चाहिँ बडी क्याभिटीमा जुन प्रेजेन्ट छ एलिमेन्ट्री क्यानल र बडी वालको बीचमा, त्यो चाहिँ यो सिलमको डेफिनेसन भयो। यो चाहिँ बडी क्याभिटी जुन प्रेजेन्ट हुन्छ एलिमेन्ट्री वाल एन्ड बडी वाल होइन, एलिमेन्ट्री क्यानल र बडी वालको बीचमा, त्यो चाहिँ सिलम भयो। यदि त्यही सिलममा यदि मसल्स यदि फिल्ड अप भएको छ भने त्यसलाई हामी स्युडोसिलम भन्छौँ। स्युडोसिलम भनेको बडी क्याभिटी फिल्ड विथ, बडी क्याभिटीलाई हामी सिलम भन्छौँ,
त्यही सिलममा यदि मसल्स फिल्ड भएको छ भने द्याट इज कल्ड स्युडोसिलम। त्यो स्युडोसिलम हामी लेख्न सक्छौँ बडी क्याभिटी फिल्ड विथ मसल्स। बडी क्याभिटी फिल्ड विथ मसल्स। यसको इक्जाम्पल चाहिँ के हो त नेमाथेलमिन्थिस। यो चाहिँ नेमाथेलमिन्थिसमा चाहिँ स्युडोसिलम पाइन्छ। अर्को हुन्छ हेमोसिलम। हेमोसिलममा बडी क्याभिटीमा चाहिँ ब्लड भरा हुन्छ हेमोसिलम। HAE HEMOCOELOM हेमोसिलम। हेमोसिलममा चाहिँ के हुन्छ त HAEMOCOELOM हेमोसिलम। यसमा चाहिँ के हुन्छ त बडी क्याभिटीमा चाहिँ के भरा हुन्छ त ब्लड भरा हुन्छ। सो बडी क्याभिटी फिल्ड विथ ब्लड। अनि यो चाहिँ कस्तोमा पाउँछ त जति पनि आर्थ्रोपोडामा छ आर्थ्रोपोडन्सहरू सबैमा यो चाहिँ पाउँछ। आर्थ्रोपोडा यो पनि एउटा फाइलमको नाम हो ARTHROPOD आर्थ्रोपोडा। अनि ट्रुसिलम हामी कसलाई भन्छौँ त यो सबै पछिको हायर क्लासहरुमा यो डिटेलमा पढ्छौँ। यहाँबाट क्वेशन्सहरु नि सोधिन्छ 11-12 लेभलमा। सो अहिले हामी इन्ट्रान्स पोइन्ट अफ भ्यू पढ्दैछौँ। सो वर्डहरुको मिनिङ मात्रै थाहा भए पुग्छ, त्यति डेप्थमा जानु पर्दैन। अब हामी ट्रुसिलम चाहिँ कसलाई भन्छौँ? यदि मेसोडर्म स्प्लिट भएर यदि सिलमको फर्मेसन भएको छ भने द्याट इज कल्ड ट्रुसिलम। ठीक छ, TRUE ट्रुसिलम COELOM। ट्रुसिलममा चाहिँ के हुन्छ त मेसोडर्म स्प्लिट भएर यदि कुनै सिलम बन्दैछ भने द्याट इज कल्ड ट्रुसिलम। सो इट इज फर्मड बाय द स्प्लिटिङ अफ मेसोडर्म। It is formed by the splitting. Of mesoderm. मेसोडर्म स्प्लिट भएर चाहिँ ट्रुसिलम बन्छ। अनि यसको इक्जाम्पल चाहिँ हो एनालिडा, अर्को भनेको करडाटा। ठीक छ, यो चाहिँ यसको इक्जाम्पल भयो, ग्रुप भयो। यी ग्रुपको एनिमल्सहरुमा चाहिँ ट्रुसिलम पाइन्छ। ठीक छ, सो आजको भिडियोमा हामी यति नै गर्छौं। अनि यसपछि नि हामी यो बायोलोजीकै के सर्ट एन्ड पार्टहरु सिध्याएर इम्पोर्टेन्ट क्वेशन्सहरु त्यसपछि हामी बायोलोजीको हेर्छौं र त्यसपछि हामी साइन्सको अरु पार्टहरु जस्तै फिजिक्स केमिस्ट्रीतिर नि लाग्छौं। यो चाहिँ हाम्रो फर्स्ट भिडियो थियो। यो सबै भिडियो हेर्दै जानु र यो जुन मैले कुराहरु लेखाएको छु यो कपीमा लेख्दै घोक्दै जानु पर्यो। र यो भिडियो चाहिँ पार्ट 1 भयो। यो चाहिँ सिटिबिटी इन्ट्रान्सलाई टार्गेटेड गरेर म यो भिडियो बनाएको छु र यसपछि चाहिँ हाम्रो अरु पार्टहरु पनि आउँछन्। सो राम्ररी पढ्दै जानु पर्यो, आफ्नो केयर गर्नु पर्यो र सकेसम्म जो निडी स्टुडेन्ट छ जसलाई चाहिँ फाइनान्शियल सपोर्ट पनि छैन अथवा उनीहरुलाई यदि पढ्न मन छ भने यो भिडियोहरु उनीहरुलाई साथीभाइहरुमा फरवार्ड गर्न सक्छौ र सबैलाई यो च्यानलको बारेमा भन्न सक्छौ। यति सहयोग चाहिँ तिमीहरुले हामीलाई गर्न सक्छौ र यति भन्दै हस्, धन्यवाद। जय नेपाल।